यस कार्यक्रम जोइसमेन्ट मिनिस्ट्रिजका साथीहरू र साझेदारहरूका सहयोगद्वारा सम्भव भएको हो। तपाईलाई थाहा छ किन परमेश्वरले हामीलाई धेरै चीजहरू बताउनुहुन्न? रहस्यले जीवनलाई रोमाञ्चक बनाउँछ। डेभ र मसँग एउटा कुरा छ, हामी अलिकति उल्टो छौं। उहाँ सधैँ हलमा गएर फिल्म हेर्नुहुन्छ अनि म चाहिँ परमेश्वरले उनीहरूलाई आशिष दिउन्। फिल्म सुरु भएको 5 मिनटपछि मलाई थाहा हुन्छ कि फिल्म कसरी अन्त्य हुन्छ। म त्यसमा राम्रो छुइनँ। हलमार्कका साथ तपाईले याद गर्नुभएको छ वा छैन, तर चुम्बन सधैँ अन्तिम दृश्यमा आउँछ। यो एउटा दृश्य हेर्नलाई तपाईँ अन्तिमसम्म पर्खिनुहुन्छ। मलाई रहस्य मनपर्छ। मलाई मेरो सिटमा अडाइरहने कुराहरू मनपर्छ। र मैले हिजो यही कुरा गर्दै थिएँ। मलाई लाग्छ कि परमेश्वरले हामीले जान्न चाहेको सबै कुरा बताउनुहुन्न, किनकि सबै कुराहरू यो रहस्य हो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। कतिजना सहमत हुनुहुन्छ कि परमेश्वर अलि रहस्यमय हुनुहुन्छ? मेरो मतलब तपाईले उहाँलाई जे पनि सोध्न सक्नुहुन्छ, तर धेरै कुराहरू उहाँले जवाफ दिनुहुने छैन। र केही कुराहरूको लागि तपाईँ खुसी हुनुहोस् कि उहाँले तपाईलाई जवाफ दिनुहुने छैन, किनभने त्यो जवाफ तपाईलाई मन नपर्न पनि सक्छ। हे परमेश्वर, यो किन भयो? ठिक छ, किनकि तपाईँ गनगन गनगन। तपाईले पाउनु भएको छ भने विश्वास गर्नुहोस् र पाउनुहुनेछ। कहिले पाउँछ थाहा छैन, तर त्यही बेला तपाईको विश्वासको जाँच हुन्छ। र यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ जुन हामीले यो हप्ता हेरेका छैनौं। पद 25 अनि प्रार्थना गरेर पाउँछौं भने हामी एकदमै उत्साहित हुन्छौं। याहू, महिमा होस्। पहाडलाई हट्न भन्नुहोस् र त्यो हट्नै पर्छ। हु येशू, म पवित्र आत्मा महसुस गर्दैछु। अनि जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा केही छ भने क्षमा गर। अब यहाँको हल्ला खोइ त। यहाँ घातक शान्त पो भयो त। मैले एउटै पनि आमेन सुनिन, न त एउटा हालेलुया, न त एकजनाले पनि चुपचाप पनि सहमत जनाएनन्। यो बाइबलमा सबैभन्दा महत्त्वपूर्ण वचन मध्ये एक हो। अनि जब तपाईँ प्रार्थना गर्नुहुन्छ, यदि तपाईसँग कसैको विरुद्धमा केही छ भने, कसैको विरुद्धमा केही छ भने तपाईँ हुलाक कार्यालयसँग पनि रिसाउन पाउनुहुन्न। उनीहरूलाई क्षमा दिनुहोस्। हो, बल्ल बुझ्नु हुँदैछ। क्षमा गर ताकि स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गरिदिउन्। ल अब हेर्नुहोस्, अब यसले के भन्छ त्यो नबुझेर अरू के बुझ्ने? यदि मैले तपाईँलाई क्षमा गरिनँ भने परमेश्वरले मलाई पनि क्षमा गर्नुहुने छैन। ओहो, त्यो डरलाग्दो छ। यसले यही भन्छ होइन? तपाईलाई थाहा छ त्यहाँ कतिजना इसाईहरू छन् जो रिसाएका छन्? मैले सोध्नु पर्यो भने म सोध्दिनँ, किनकि मैले यति धेरै सोधिसकेँ कि मलाई थाहा भइसक्यो। तपाईहरूमध्ये कोही कसैसँग रिसाउनु भएको छ भने मैले सोधेँ भने कम्तीमा 60 देखि 80% मानिसहरू यहाँ कसैसँग रिसाएका छन्। र तपाईले प्रार्थनाबाट पाउने भाग मेरो वचनबाट लिन चाहनुहुन्छ?
प्रार्थनामा शक्तिशाली हुनु, शैतानमाथि विजय हुनु, हामीलाई यो कुराहरू मनपर्छ। शैतानले मेरो जीवनमा काम गर्न सक्ने छैन। तर जब तपाईलाई चोट पुर्याउने व्यक्तिलाई क्षमा गर्ने कुरा आउँछ, तपाईँ भन्नुहुन्छ कि त्यो ठिक होइन, तिनीहरू मेरो क्षमाको योग्य छैनन्। तपाईलाई थाहा छ तिनीहरूले नगरे पनि तपाईँ शान्तिको योग्य हुनुहुन्छ। सुन्नुभयो? म सोध्छु कि यहाँ तपाईँहरूमध्ये कसले परमेश्वरको क्षमा पाउन योग्य हुनुहुन्छ? होइन, तपाईँ हुनुहुन्न। के तपाईँले केही सिक्नु भएको छैन? त्यहाँ आधाभन्दा मानिसहरू आफ्नो हात उठाउनु भएको छ। हामी परमेश्वरले हामीलाई दिनुभएको कुनै पनि कुराको योग्यको छैनौँ। हामी मर्नु र नरकमा जानु योग्यका छौँ। हामी परमेश्वरको क्षमाको योग्य छैनौँ, तर उहाँ अनुग्रही हुनुहुन्छ, दयालु र प्रेमिलो हुनुहुन्छ र उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। र हामीले अरूलाई पनि क्षमा गरेको अपेक्षा गर्नुहुन्छ। र उहाँ भन्नुहुन्छ यदि गरेनौ भने हामीलाई पनि क्षमा गर्नुहुन्न। अब म यहाँ आमेन भनेर घर जान सक्छु र अब तपाईँ यो बारेमा के गर्नुहुन्छ भनेर छोडिदिन सक्छु। उनीहरूले मलाई के गरे तपाईँहरूलाई थाहा छैन। मलाई थाहा छ कि मेरो बुबाले मलाई के गर्नुभयो र मलाई यो पनि थाहा थियो कि उहाँलाई क्षमा नगरुन्जेलसम्म मेरो जीवन अगाडि बढ्दैन थियो। त्यसो गर्न मद्दत गर्ने कुरा म तपाईँलाई केही बताउँछु। याद गर्नुहोस्, परमेश्वरले भन्नुहुँदा मलाई मद्दत भएको थियो। मानिसलाई चोट पुर्याउँदा चोट पर्छ। मेरो बुबाको जीवन एकदम गोलमाल थियो। उहाँ एक असङ्गत परिस्थितिमा हुर्कनुभयो र इमान्दारीपूर्वक भन्नुपर्दा मलाई लाग्छ कि उहाँलाई भूत लागेको थियो। उहाँ 80 वर्षको हुँदा बल्ल उहाँले मसँग क्षमा माग्नुभयो। 80 र उहाँले त्यो बोझ आफ्नो जीवनभर बोक्नुभयो। उहाँले मलाई यसो भन्नुभयो कि म सानो हुँदा र म जवान हुँदा उहाँले भन्नुभयो मैले तिमीसँग जे गरे त्यो बेला मैले आफूले आफैलाई रोक्न असम्भव थियो। उहाँलाई नियन्त्रण गरेको थियो। अब त्यसले सबै कुरा ठिक बनाउँदैन, यसले सबै कुरा सही बनाउँदैन, तर हामी कृपालु बन्न सक्छौं। मेरो मतलब के तपाईँ कृपालु भन्दा रिसालु हुन चाहनुहुन्छ? र यहाँ हामी फेरि समस्यामा पर्छौं। तपाईँ भन्नुहुन्छ मैले क्षमा दिने प्रयास गरेको छु, तर कुरा यही हो हामी सबै भावनाहरूसँग यहाँ मिसिन्छौं। तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, परमेश्वर येशूको नाउँमा म तिनीहरूलाई क्षमा गर्छु, तिनीहरूलाई क्षमा गर्न मलाई मद्दत गर्नुहोस्, म तिनीहरूलाई क्षमा गर्छु। र त्यसपछि अर्को पटक तपाईँले तिनीहरूलाई देख्दा मुक्का हान्न चाहनुहुन्छ। ल अब मलाई सुन्नुहोस्, किनकि तपाईँले तिनीहरूलाई देख्दा तपाईँले केही फरक महसुस गर्नुहुन्न। तपाईँ अनुमान लगाउनुहोस् कि तपाईँले तिनीहरूलाई क्षमा दिनु भएको छैन भनेर। तपाईँले नबुझेसम्म म तपाईँहरूलाई छोड्दिन। तर यदि तपाईँले निर्णय गर्नुभयो भने र परमेश्वरले भने जस्तै तपाईँ गर्नुहुन्छ, तपाईँ क्षमा दिन प्रार्थना गर्नुहोस् अनि तपाईँ तिनीहरूको लागि प्रार्थना गर्नुहोस् आशिषित हुनको लागि। ओहो, म परमेश्वरलाई भन्थे कि म तिनीहरू आशिषित भएको चाहन्न।
जसले तपाईँलाई चोट पुर्याएको छ तपाईँले तिनीहरूको लागि आशिषको प्रार्थना गर्नुहुँदा परमेश्वरले तिनीहरूलाई घर वा गाडी दिनुहुन्छ भन्ने होइन। पहिलो कुरा त सत्यले आशिष दिनुहुन्छ होला। अब म तपाईँको जीवनमा शक्ति कसरी थप्ने भनेर बताउन लागिरहेको छु। के मैले भनेको चाहनुहुन्छ? त्यो व्यक्ति जसले तपाईँलाई चोट पुर्यायो, अन्यायपूर्ण व्यवहार गर्यो, जसको लागि अहिले प्रार्थना गर्दै हुनुहुन्छ, आशिष दिँदै हुनुहुन्छ, यो गाह्रो भए तापनि र उनीहरूको बारेमा अझै फरक महसुस गर्नुभएको छैन भने पनि तपाईँ भन्नुहोस् कि मैले मेरो भाग गरेँ, परमेश्वरले मलाई भन्नुभएको कुरा मैले गरेँ। हेर्नुहोस्, हाम्रो भाग आज्ञाकारिता हो र परमेश्वरको भाग भावना हो। अब पर्खनुहोस्, यदि तपाईँ आफ्नो जीवनमा थप शक्ति चाहनुहुन्छ भने तपाईँ तिनीहरूलाई मद्दत चाहिएमा मद्दत गर्नुहोस्। साथीहरू, मानौ कि तपाईँ यो चर्चमा पास्टरीय सेवाकाई गर्दै हुनुहुन्छ र तपाईँ धेरै मेहनत गर्दै हुनुहुन्छ। मानौ तपाईँको कोही कर्मचारीहरूमा यो हुनेवाला छैन, तर म कुराहरू बनाउँदैछु। तपाईँको कोही कर्मचारी जसलाई तपाईँले भरोसा गर्नुभयो, प्रेम गर्नुभयो, तपाईँको पछाडि गएर तपाईँको विरुद्धमा उठ्छन् र तिनीहरूले 60-70 मानिसहरू लिएर अर्को चर्च खोल्छन् यही नजिकै। त्यसले एकदमै चित्त दुख्छ, एकदमै चित्त दुख्छ। र पहिलो परीक्षा भनेको तिनीहरूसँग धेरै रिसाउनु हो। तर तपाईँ रिसाउनु भन्दा तिनीहरूको लागि एउटा साउन्ड सिस्टम किनिदिनुहोस्। तपाईँ अझै हाँस्नु भएको छैन। म कुरा गर्दैछु के तपाईँ आफ्नो जीवनमा शैतानको शक्तिलाई कसरी भत्काउने भनेर जान्न चाहनुहुन्छ? तिनीहरूको लागि एउटा साउन्ड सिस्टम किनिदिनुहोस् अनि परमेश्वरसँग उनीहरूको निम्ति आशिषको प्रार्थना गरिदिनुहोस्। एक मिनट पनि नसोच्नुहोस् कसैले तपाईँलाई दुर्व्यवहार गरेर सफल हुन सक्छ भनेर। तपाईँले मलाई जानुपर्ने दिशातर्फ भन्दा अर्कै दिशातर्फ लग्दै हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ यदि हामी आज्ञाकारी भयौं भने उहाँ हाम्रो शत्रुहरूको पनि शत्रु हुनुहुनेछ। जब परमेश्वरले मलाई यो भन्नुभयो, मलाई गोप्य बम फेला पारे जस्तो लाग्यो। तपाईका शत्रुहरूलाई आशिष दिनुहोस्। बाइबल भन्छ तपाईलाई दुर्व्यवहार गर्नेहरूप्रति असल गर्नुहोस्। यसले ए भन्छ लुका 6, तिनीहरूलाई आशिष दिनुहोस्। यदि तपाईको शत्रु तिर्खाएको छ भने पानी दिनुहोस्, भोकाएको छ भने भोजन दिनुहोस्, उहाँको खाँचो पूरा गरिदिनुहोस्। यदि तपाईँ कसैसँग काम गर्नुहुन्छ र ऊ तपाईसँग नराम्रो छ भने र मानौ कि तपाईँले उसको कारको इन्जिन बिग्रिएको देख्नुभयो र तिनीहरूको कार 1 महिनाको लागि पसलमा हुनेछ। उनीहरूसँग काममा जाने साधन छैन र सार्वजनिक यातायात चढ्नुपर्छ र तिनीहरूले तपाईँलाई जस्तै व्यवहार गरे पनि हरेक दिन बिहान लिन र बेलुकी घर छोड्न तपाईँ प्रस्ताव गर्न सक्नुहुन्छ? तपाईँले मलाई ताली बजाएर सहमति जनाएको मलाई एकदमै मनपर्छ। ओ, त्यो म गर्न सक्दिनँ होला। मलाई त्यो गर्न एकदमै गाह्रो हुन्छ। तर हरेक चोटि तपाईले सही कुरा गर्नुहुन्छ जुन तपाईलाई गलत लाग्छ। तपाईँ बढ्दै हुनुहुन्छ। तपाईँ बढ्दै हुनुहुन्छ।
र मैले झुटो बोलिरहेको छुइनँ, मैले यो गरेको छु। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले जुन समयमा यो गर्नुहुन्छ तपाईँ स्वतन्त्र हुनुहुनेछ। तपाईँ भन्नुहोला म सक्दिनँ, तर सक्नुहुन्छ। यदि हामीले नसक्ने भएको भए बाइबलले पनि यो गर्न भन्ने थिएन। हामीले गर्न नसक्ने काम परमेश्वरले गर्न लाउनुहुन्थेन, र परमेश्वरले हामीलाई जे गर्न लाउनुहुन्छ त्यो सबै हाम्रै हितको लागि हो। र मैले भावनाको बारेमा भनेको नबिर्सिनुहोस्, किनकि यसले नै तपाईँलाई क्षमाको बारेमा गोलमाल गराउँछ। तपाईँ सोच्नुहुन्छ तपाईँलाई केही फरक महसुस भएको छैन र क्षमा दिनु भएको छैन। तपाईँ फेरि एकचोटि वेदीमा जानुहोस्, कसैलाई क्षमा गर्न सक्षम हुनको लागि प्रार्थना गर्नुहोस्। तपाईँले क्षमा दिइसके भनेर प्रार्थना गर्नुहोस्। इमानदारीपूर्वक क्षमाको प्रार्थना गरेको छु र म तिनीहरूको लागि प्रार्थना गर्दैछु। तिनीहरूले आशिष पाउन् भनी प्रार्थना गर्दैछु। तिनीहरूलाई मद्दत चाहिएमा मलाई देखाउनुहोस् र म मद्दत गर्नेछु। म यो भन्छु, तपाईँको भावनासँग तपाईँको निर्णय सहमत हुन धेरै समय लाग्ने छैन। ओ, तपाईँ आज आउनु अर्थपूर्ण भयो। र तपाईँलाई म मेरो जीवनबाट उदाहरणहरू दिन सक्छु, तर म अगाडि बढ्न चाहन्छु। मर्कुस 11 मा यो एउटा राम्रो पद छ, तिमीले जे मागे पनि विश्वास गर्नुहोस् तपाईँले पाउनु भएको छ भनेर। हो, परमेश्वर कति असल हुनुहुन्छ। अनि जब तपाईँ प्रार्थना गर्नुहुन्छ, यदि तपाईसँग केही छ भने, कसैको विरुद्धमा केही छ भने तिनीहरूलाई क्षमा गर्नुहोस्, छोडिदिनुहोस् र जान दिनुहोस्। ताकि स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। म तपाईँलाई यो भन्न चाहन्छु, जुन कुरा म अहिले गर्दैछु यसै कुराले गर्दा चर्च आज कमजोर छ। म मर्कुसको पुस्तक पढ्दैछु। मलाई यो थाहा छ किनकि मैले पहिले यो पढिसकेको छु। तिनीहरू शक्तिशाली र आश्चर्य काम गर्थे किनकि तिनीहरू एकतामा बस्थे। तिनीहरू एकअर्कासँग रिसाउने र घृणा गर्ने गर्दैनथे। तिनीहरू सबैले आफ्ना सबै सामानहरू बेचेर सबै कुरा साझा थियो। कसैलाई खाँचो नपरोस् भनी तिनीहरूले एकअर्काको हेरचाह गरे। तिनीहरू एकअर्काको लागि बलिदान दिए। ती दिनहरूमा पवित्र आत्मालाई झुट बोल्नु भयो भने तपाईँ मर्नुहुन्थ्यो। ठिक छ, हामी सायद आज त्यो अलिकति प्रयोग गर्न सक्छौँ। तपाईँलाई थाहा छ किन म ठट्टा गरिरहेको छैन? किनकि तपाईँलाई थाहा छ के छुटेको छ? परमेश्वरको डर। म तपाईँलाई यो भन्छु, इमानदारीपूर्वक परमेश्वरको सत्यता भन्छु। म अहिले मेरो जीवनको जुन स्थानमा छु र परमेश्वरले मलाई जे गर्न दिनु भएको छ, शैतानले मलाई घृणा गर्छ भन्ने म बुझ्छु। म खेल खेल्न सक्दिनँ र म जीवित रहन पनि सक्दिनँ र म कसैसँग रिसाइराख्न डराउने थिएँ होला। तपाईँलाई थाहा छ किन? मलाई राम्रोसँग थाहा छ र म शैतानको लागि ढोका खोल्ने थिएँ मलाई हानि गर्न। तपाईँ मसँग सहमत नजनाउनु होला, तर म त्यही विश्वास गर्छु। म विश्वास गर्छु कि हामी जे जान्दछौँ त्यसको लागि हामी जिम्मेवार छौँ। हामीलाई थाहा भएको कुराको लागि हामी जिम्मेवार छौँ। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। तपाईहरूको ख्याल राख्ने भएकोले म तपाईहरूसँग यसरी बोल्छु। म प्रार्थना गर्छु कि म मर्नुभन्दा अघि चर्च सामर्थ्य भएको म देख्न सकूँ। म चाहन्छु कि मानिसहरू परमेश्वरमा अनाज्ञाकारी हुन डराउन्। सही तरिकामा परमेश्वरले तपाईँलाई चोट पुर्याउनु हुनेछ भनेर डराउनु होइन, तर केवल आदरपूर्ण सम्मान र विस्मय राख्दै
कि परमेश्वर धेरै महान, पराक्रमी र धेरै शक्तिशाली हुनुहुन्छ। म आज बिहान पढ्दै थिएँ, हिजो बिहान केही विषयमा जब परमेश्वर डाँडामा हुनुहुन्थ्यो र मोसालाई आज्ञाहरू दिँदै हुनुहुन्थ्यो, त्यो पहाडलाई कसैले पनि छुन सक्दैन थियो। यदि कुनै जनावर डाँडाको छेउमा गए तापनि तिनीहरू मर्ने थिए, किनभने परमेश्वरको पवित्रताको कारणले गर्दा। र जब परमेश्वर जलिरहेको पोथ्राको रूपमा देखिनुभयो र उहाँले भन्नुभयो, तिम्रो जुत्ता फुकाल, तिमी उभिएको जमिन पवित्र भूमि हो। र हामी चर्च आउँदा पास्टरले प्रचार गरिरहेको बेलामा साथीहरूलाई टेक्स्ट गर्छौं, चर्चमा पास्टरले प्रार्थना गर्न अगाडि बोलाउँदा सबैभन्दा अगाडि जानुहोस्। हेर्नुहोस्, म जे चाहन्छु भन्न सक्छु। मसँग 10 मिनेट छ, म सहर छोड्दैछु। म फर्केर आएपछि तपाईँले मलाई फेरि प्रेम गर्नुहुनेछ। यो सत्य हो। हामीले मानिसहरूलाई कसरी लुगा लगाउने भनेर पनि बताउन आवश्यक छ। तपाईँ महिला हुनुहुन्छ भने सबैले देख्नुपर्छ भन्ने छैन। तपाईँको स्कर्ट माथि र ब्लाउज तल। यो त केवल फ्यासन हो। मलाई याद छ, एकताल मैले एउटा लुगा पसलमा हेर्दै थिएँ अनि त्यो लुगामा यहाँनिर एउटा चिरा थियो र मैले भने यो मेरो लागि होइन, र ती महिलाले भनिन् एकदम राम्रो देखेको छ तपाईँलाई, यो फ्यासन हो। र मैले भने म काम गर्ने ठाउँ फ्यासन होइन। बाइबलले भन्छ, तिनीहरूको बीचबाट निस्केर आओ र अलग हौ। यसले तिनीहरू जस्तै भएर निस्कन भन्दैन। र यो मेरो व्यक्तिगत विचार हो कि पास्टरहरूले मानिसहरूलाई यो कुरा बताउन आवश्यक छ, किनभने इमान्दारीपूर्वक भन्नुपर्दा कहिलेकाहीँ मानिसहरूलाई थाहा हुँदैन। उनीहरूका अभिभावकले सिकाएनन्, कसैले सिकाएनन्, अनि हामी मण्डलीमा व्यवहारिक हुनु पर्दछ र मानिसहरूलाई सही दिशामा जान सक्ने कुराहरू सिकाउन आवश्यक छ। बिहान आफ्नो घरबाट बाहिर निस्कन अघि ऐनामा आफैलाई हेर्नुहोस् र भन्नुहोस्, के म ईश्वरीय नारी जस्तो देखिन्छु? यसको मतलब म राम्रो लुगा लगाउँछु। तर म तपाईँ सुन्दर र पवित्र दुवै हुन सक्नुहुन्छ। यस कार्यक्रम जोइसमेयर मिनिस्ट्रिजका साथीहरू र साझेदारहरूका सहयोगद्वारा सम्भव भएको हो।